सो गाइज तपाईहरुलाई आफ्नो YouTube च्यानलको लोगो बनाउन आउँदैन वा YouTube च्यानलको ब्यानर वा आर्ट बनाउन आउँदैन भने आज म तपाईलाई सिम्पल तरिकाले अनलाइन मार्फत कसरी आफ्नो YouTube च्यानलको लोगो बनाउने वा YouTube च्यानलको ब्यानर वा आर्ट बनाउने आज म यस सम्बन्धित भिडियो तपाईलाई बताउने वाला छु। साथीहरु मैले पछिल्लो भिडियोहरुमा पनि मैले विभिन्न YouTube सम्बन्धीका भिडियोहरु अपलोड गरेको छु। यदि हेर्नु भएको छैन भने त्यो भिडियोलाई पनि गएर तपाईले चेक आउट गर्न सक्नुहुन्छ। यहाँ त्यहाँ YouTube सम्बन्धी विभिन्न रिलेटेड भिडियोहरु मैले चाहिँ अपलोड गरेको छु। साथीहरु भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएछ भने भिडियोलाई लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गर्नु भएछ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्। सँगसँगै भिडियोलाई जति सक्दो शेयर गरिदिनुस्। तपाईको एक शेयरले तपाईका आफ्ना आफन्त र साथीभाइले पनि जान्ने अवसर प्राप्त गर्दछन्। अब कुनै पनि ढिला नगरिकन लेट गेट स्टार्ट। सो गाइज म मोबाइलको स्क्रिन तर्फ आइसकेको छु। सर्वप्रथम तपाईले चाहिँ आफ्नो एउटा प्ले स्टोरबाट चाहिँ एप्स डाउनलोड गर्नुपर्ने हुन्छ वा त तपाईले चाहिँ एप स्टोरबाट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो क्यानभा। तपाईँ देखिरहनु भएको छ यो क्यानभा चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई तपाईले डाउनलोड गरेर राख्नुस्। त्यसपछि सिम्पली म यसको लिंक पनि तपाईलाई चाहिँ डिस्क्रिप्सनमा दिनेछु। यसलाई ओपन गर्नुस्। सिम्पली यहाँ देख्न सक्नुहुन्छ 50,000 भन्दा बढी चाहिँ यहाँ टेम्प्लेट्सहरु फ्री मात्रामा पाइन्छ। यो केही समय यसले लोड लिनेछ। त्यसपछि सिम्पल साथीहरु यसरी खुल्नेछ। यसरी खुलिसकेपछि सिम्पल तपाई भन्दा सर्वप्रथम तपाईले के गर्नुपर्छ भने तपाईले यो एप्स खोलिसकेपछि तपाईले यहाँ चाहिँ एउटा आफ्नो जीमेल आईडीलाई लगइन गर्नुपर्ने हुन्छ। जुनसुकै जीमेल आईडी भए पनि हुन्छ, यही जीमेल आईडी भन्ने हुन्न। जस्तो मैले यहाँ चाहिँ लगइन गरेर राखेको छु। त्यसपछि साथीहरु हामीले गर्नुपर्ने काम यहाँ विभिन्न छन्। विभिन्न किसिमका चाहिँ भेराइटीहरु पाउन सक्नुहुन्छ। जस्तो देख्न सक्नुहुन्छ इन्स्टाग्राम स्टोरी, फेसबुक पोस्ट, इन्स्टाग्राम पोस्ट, एनिमेटेड सोशल मिडिया हैन, पार्टी इन्भिटेसन, लोगो, पोस्टर, तपाई धेरै किसिमका यहाँबाट बनाउन सक्नुहुन्छ। यहाँबाट युट्युब थम्बनेल पनि बनाउन सक्नुहुन्छ। सिम्पल यहाँ तपाई देख्न सक्नुहुन्छ। त्यसपछि यसबाट मुनि पनि हेर्नु नि यहाँ लोगो छ, इन्स्टाग्राम पोस्ट छ, यो युट्युब थम्बनेल छ, फेसबुक पोस्ट छ यहाँ। र तपाईको गेमिङ च्यानल छ भने तपाई यहाँबाट राम्रो गेमिङका चाहिँ लोगोहरु बनाउन सक्नुहुन्छ। यो सबै फ्री हो। तर साथीहरुमा आज तपाईलाई चाहिँ सिम्पल आफ्नो युट्युब च्यानलको लोगो अनलाइनबाट कसरी बनाउने आज त्यो विषयमा तपाईलाई बताउन गइरहेको छु। सिम्पल तपाईले चाहिँ आफ्नो यो लोगो बनाउँदा तपाईले चाहिँ डाटा वा वाइफाईलाई कनेक्ट गरेर राख्नुस्। त्यसपछि सिम्पल तपाईले लोगोमा सी अलमा टच गर्नुस्। यहाँ विभिन्न किसिमका चाहिँ यहाँ पोस्टहरु छन्। तपाई देख्न सक्नुहुन्छ। यी सबै चाहिँ फ्रीका हुन्। तपाईं यहाँ यसको क्याटेगोरी हेर्न चाहनुहुन्छ भने तपाई देख्न सक्नुहुन्छ। क्याटेगोरीहरु पनि थुप्रै छन्। यहाँ तपाईले चाहिँ आफ्नो लोगो छ, ब्याज लोगो छ, कम्प्युटर लोगो छ, स्पोर्ट लोगो, तपाईको कुन क्याटेगोरी सम्बन्धी युट्युब च्यानल हो त्यो सम्बन्धी तपाईले यहाँ चाहिँ विभिन्न बनाउन सक्नुहुन्छ। म चाहिँ ब्याज लोगोमा टच गर्न गइरहेको छु। ब्याज लोगोमा टच गरिसकेपछि सिम्पल तपाई यहाँ विभिन्न किसिमका चाहिँ लोगोहरु पाउनुहुन्छ। म तपाईलाई चाहिँ डेमोको लागि म एउटा लोगो बनाएर देखाउन गइरहेको छु। सिम्पल मैले यो लोगो चुज गरे। त्यसपछि साथीहरु यसमा हामीले चाहिँ एउटा कुरो के छ भने तपाईले यसलाई चाहिँ अब हामीले प्लसको चिन्हमा गएर टच गर्नु भने तपाई देख्न सक्नुहुन्छ विभिन्न यहाँ भएका फंक्सनहरु छन्। यो फंक्सनबाट तपाईले आफूले यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। सिम्पल तपाईले यहाँबाट पनि तपाई एडिट गर्न सक्नुहुन्छ। जसरी मैले टच गरे तपाईले यसलाई चाहिँ यसको माथिको काम छैन भने तपाईले यसलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ यसरी। त्यसपछि म यसमा यो प्रोसेसमा गए। त्यसपछि तपाई यसलाई एडिटमा जानुस्। एडिटमा गएपछि यसलाई कट गर्नुस्। तपाईको युट्युब च्यानलको नाम के हो वा के सर्टकटमा राख्न चाहनुहुन्छ आफ्नो हिसाबले बनाउनुस्। सिम्पल म चाहिँ तपाईलाई डेमोको लागि म एउटा यहाँ चाहिँ नाम राख्न गइरहेको छु। मैले बेस्ट भनेर राखेँ। त्यसपछि तपाई यसमा चाहिँ आफ्नो कलर पहिलो सर्वप्रथम चाहिँ कलरहरु तपाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई कुन कलर मन लाग्छ सिम्पल तपाई यहाँबाट गएर आफ्नो हिसाबले कलर पनि चुज गर्न सक्नुहुन्छ। यही कलर भन्ने हुन्न। तपाईलाई आफ्नो हिसाबले जुन मन लाग्छ तपाईले यहाँबाट कलर पनि चुज गर्न सक्नुहुन्छ। सिम्पल मैले यसले चाहिँ यही राखिदिएँ। म रेड राख्न गइरहेको छु। म यसलाई चाहिँ रेड गरिदिन्छु। रेड गरेपछि सिम्पल तपाई यहाँबाट रेड गरेर यसलाई ओके गरिदिनुस्। त्यसपछि साथी ब्याक आउनुस्। ब्याक आइसकेपछि तपाईँ यहाँबाट चाहिँ यसको ब्याकग्राउन्ड पनि तपाईँ यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई यदि ब्याकग्राउन्ड चेन्ज गर्न मन लाग्छ भने त्यसपछि यसलाई डन गरिदिनुस्। त्यसपछि तपाईले यसको चाहिँ साइज पनि तपाईँ यहाँबाट साइजमा जानुहोस्। तपाईले साइजले यसरी घटाइ बढाइ गर्न सक्नुहुन्छ। कति साइज राख्नुहुन्छ तपाईँ आफ्नो हिसाबले राख्नुहोस्। त्यसपछि तपाईले चाहिँ यसलाई यसरी अम्लाको सहाराले तलमाथि जहाँ पनि राख्न सक्नुहुन्छ। कहाँ तपाईलाई सुटेबल लाग्छ त्यहाँ राखिदिनुस्। त्यसपछि यसलाई पनि डन गरिदिनुस्। त्यसपछि तपाईको मुनिको साइडमा आउनुस्। जहाँ टच गर्नुस् फुड फेस्टिभल छ यसलाई तपाईले एडिटमा गएर टच गरेर यसलाई काट दिनुस्। त्यसपछि तपाईले यहाँ लेख्नुस् मेरो चाहिँ बेस्ट हेल्प इन नेपाली भनेर लेख्न गइरहेको छु। मैले बेस्ट हेल्प इन नेपाली भनेर चाहिँ लेखिसकेको छु। तपाईँ यसको पनि कलरहरु चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट चाहिँ फेरि कलरमा गएर चाहिँ तपाईले जुन कलर मन लाग्छ तपाईँ त्यो कलर यहाँबाट राख्न सक्नुहुन्छ। यही कलर भन्ने हैन। तपाईले चाहिँ आफ्नो हिसाबले जुनसुकै कलर पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईले सिम्पल आफूलाई चाहिँ जुन कलर मन लाग्छ त्यो कलर यहाँबाट तपाईले सजिलै यहाँले राख्न सक्नुहुन्छ। म चाहिँ सिम्पल अहिले यो राख्न गइरहेको छु। तपाईलाई जस्तो लाग्छ अन्य पनि कलर थुप्रै कलरहरु छन्। तपाईलाई जुन कलर मन लाग्छ तपाई त्यो कलरहरु यहाँबाट चाहिँ राख्न सक्नुहुन्छ। तपाई यसरी पनि चुज गर्न सक्नुहुन्छ। डाइरेक्ट पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु सिम्पल अब म यहाँ चाहिँ बेस्ट हेल्प इन नेपाली भनेर मैले यसरी राखेँ। यो कलर राखिदिएको छु। त्यसपछि तपाई यसको फन्ट साइज यहाँ छ। फन्ट साइजलाई तपाईले अलिकति बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। आफ्नो हिसाबले यसलाई यसरी घटाइ बढाइ गरेर राख्न सक्नुहुन्छ। तपाईं यसको चाहिँ फन्ट चेन्ज गर्न चाहनुहुन्छ भने तपाईं फन्टमा जानुस्। फन्टमा गइसकेपछि सिम्पल यहाँ चाहिँ विभिन्न फन्टहरु छन्। तपाईलाई कुन फन्ट मन लाग्छ
त्यो हिसाबको फन्ड तपाईँ यहाँबाट चुज गरेर राख्न सक्नुहुन्छ। तपाईँले यही फन्ड भन्ने हैन, तपाईँले आफ्नो हिसाबले जुन फन्ड मन लाग्छ त्यो फन्ड राखिदिनुस्। अर्को कुरा साथीहरु, तपाईँ यहाँबाट गएर चाहिँ तपाईँले फर्मेट भन्ने छ, फर्मेटमा गएर त यसलाई क्यापिटल अलिकति स्मल लेटर पनि बनाउन सक्नुहुन्छ, अलिकति क्यापिटल पनि बनाउन सक्नुहुन्छ, बोल्ड पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई आफ्नो हिसाबले अन्डरलाइन पनि दिन सक्नुहुन्छ। जुन आफ्नो हिसाबले मन लाग्छ तपाईँ त्यो हिसाबले गर्न सक्नुहुन्छ। यही नै भन्ने छैन, तपाईँ आफ्नो चुज गर्दै जानुस्। त्यसपछि साथीहरु, हामीले गर्ने काम भनेको अर्को नोट छ। नोटमा गएर तपाईँले यसलाई अलिकति यसले माथि पनि लान सक्नुहुन्छ, सेन्टरमा पनि राख्न सक्नुहुन्छ। आफ्नो हिसाबले तपाईँ यसलाई गर्नुस्। त्यहाँ दायाँ बायाँ तिर्छ तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यति गरेपछि सिम्पल साथीहरु, हाम्रो एउटा यो लोगो भयो बेस्ट हेल्प इन नेपाली भनेर मैले एउटा नाम मात्रै दिएको छु साथीहरु। तपाईँ यसको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने प्लसको चिन्हमा गएर टच गर्नुस्, अनि ब्याकग्राउन्डमा जानुस्। ब्याकग्राउन्डमा जानु भने यहाँ विभिन्न ब्याकग्राउन्डहरु छ, यो सबै फ्रीका ब्याकग्राउन्डहरु हुन्। तपाईलाई जुन मन लाग्छ तपाईँ यहाँबाट चाहिँ चुज गरेर राख्न सक्नुहुन्छ। तपाईलाई जस्तो ब्याकग्राउन्ड मन लाग्छ हैन, सादा ब्याकग्राउन्ड कलर भएका, तपाईलाई जस्तो ब्याकग्राउन्ड मन लाग्छ त्यस्तो ब्याकग्राउन्ड तपाईँ यहाँबाट चुज गरेर राख्न सक्नुहुन्छ। तपाईले आफ्नो हिसाबले राख्न, सिम्पल मैले यो टच गरेँ, मैले यसैलाई राखिदिएँ, यसरी पनि राख्न सक्नुहुन्छ। अन्य पनि थुप्रै छन् यहाँ ब्याकग्राउन्डहरु। तपाईलाई ब्याकग्राउन्डको कुनै यहाँ चाहिँ समस्या छैन। यसबाट तपाईले चाहिँ विभिन्न ब्याकग्राउन्डहरु यहाँबाट लिन सक्नुहुन्छ। आफ्नो हिसाबले तपाईँ राख्नुस्, तपाईलाई जस्तो मन लाग्छ। ठीक छ। यति गरेपछि सिम्पल अब यसको काम यहाँ के भयो भन्दा हामीले यसलाई एक्सपोर्ट गर्ने। कसरी एक्सपोर्ट गर्ने त? बेस्ट हेल्प इन नेपाली भनेर यहाँ माथि तीरको निशान छ, यो तलपट्टिको, यसमा तपाईँ टच गरिदिनुस्। टच गरी सेभ एज भनेर आउँछ। यो चाहिँ प्रिपेयरिङ भइरहेको छ, यानी कि यसलाई केही समय बस केही सेकेन्ड लिनेछ, त्यसपछि यो माथि सक्सेसफुली सेभ भनेर आइसकेको छ। यो चाहिँ हाम्रो सक्सेस भइसकेको छ। तपाईँ यहाँबाट डाइरेक्ट पनि आफ्नो पिक्चर ल्याबमा भयो, काइनमास्टर भयो, वा कहीँ पनि तपाईँ यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। होइन भने यसलाई क्यान्सल गरिदिनुहोस्। त्यसपछि तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि सिम्पल साथीहरु, अब भर्खरै मैले बनाएको लोगो कस्तो भयो त? अनलाइन लोगो म यहाँ तपाईलाई देखाउन चाहन्छु। सिम्पल यहाँ आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। बेस्ट हेल्प इन नेपाली यो एउटा लोगो भयो। यो चाहिँ इमर्जेन्सीमा हामीले बनाउन चाहियो भने हामी बनाउन सक्छौँ। र यहाँबाट तपाईले विभिन्न किसिमका चाहिँ युट्युब थम्बनेल भयो, युट्युब च्यानल आर्ट भयो, ब्यानर आर्ट भयो, इन्स्टाग्राम पोस्टहरु भयो, तपाईले हजारौं लाखौं यहाँबाट चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ। यसमा कुनै समस्या छैन, तपाईले आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। त्यसको लागि सिम्पल मैले अघि नै भने यो एउटा चाहिँ यस्तो खालको चाहिँ अनलाइन बाट बनाउन एउटा प्लेटफर्म हो, जहाँबाट हामी सजिलै हामीले चाहेका चाहिँ पोस्टहरु भयो, इन्स्टाग्राम पोस्ट, फेसबुक पोस्टहरु भयो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र साथै तपाईले पनि एकचोटी यसलाई बनाउने कोसिस गर्नुभयो भने मज्जाले बनाउन सक्नुहुन्छ। मैले तपाईलाई बस जानकारी दिनको लागि मात्रै, यहाँ फेसबुक कभर छ, तपाईँ फेसबुक कभरमा गएर तपाईले फेसबुक कभर आफूलाई चाहे अनुसार यहाँबाट सिलेक्ट गरेर बनाउन सक्नुहुन्छ। र यो थियो साथीहरु आजको भिडियो। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने जरुर लाइक गरिदिनुस्। सबैभन्दा पहिलो कुरा यसलाई शेयर गरिदिनुस्, र च्यानललाई सब्स्क्राइब गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्। नेक्स्ट टाइम फेरि तपाईहरुसँग आउनेछु, तबसम्मलाई टेक केयर, टाटा, बाई बाई।